यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्रकुमार शर्मा लिम्बू, संस्कृतिविद हुनुहुन्छ। उहाँसँग आज यस्तो दिन परेको छ, आज छठ पर्व पनि हो। आज उदाउँदो सूर्यलाई अर्घ्य दिइन्छ भने भोलि अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर आज र भोलिको दिन दुवै दिन यसरी यो छठ पर्व पनि मनाइन्छ। त आजको दिन यस्तो दिनमा हामी फेरि संयोगले कुरा गर्दैछौँ। भोलिका दिन अर्थात् कार्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्म जयन्ती। उहाँ 16औं राष्ट्रिय विभूति पनि हो। सरकारले उहाँलाई राष्ट्रिय विभूति घोषणा पनि गरेको छ र 137औं जन्म जयन्ती भोलि। डाक्टर चन्द्रकुमार शर्मा नेपाली भाषा, नेपालीपन, आफ्नोपन, संस्कृतिको बारेमा चिन्ता गर्नुहुन्छ। यसै चिन्ता स्वरूप उहाँका 80 जति पुस्तकहरू हाम्रा भाषा, संस्कृति, परम्परा, मूल्य, मान्यता र कतिपय आदर्श पक्षसँग जोडिएरका त्यस्ता पुस्तकहरू उहाँका प्रकाशित पनि छन्। उहाँसँग आज म नेपालको बदलिएको राजनीतिक अवस्था, हामी गुमाउँदै गएको आफ्नोपन, पाश्चात्य जगतको बढ्दै गएको प्रभाव र हामी हुन थालेको अलिकति उपभोक्तावादी, सुविधाभोगी र परम्परालाई दुत्कार्ने संस्कार हामीले त्यस्तो भोग्न थालेको एउटा चिन्ताको विषय हो भन्ने डाक्टर चन्द्रकुमार शर्मा लिम्बू जस्ता धेरै मानिसहरू त्यस ढङ्गले पनि पेश हुने गर्नुहुन्छ। त उहाँसँग आज म समग्र विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद सेवाहरू, नमस्कार। तपाईसँग म आज महत्त्वपूर्ण 2-3 वटा विषयलाई उठान गर्ने प्रयास गर्छु। एक, छठ पर्व। आज देशव्यापी रूपमा खास गरी नेपालीहरू यो मधेसको मात्रै हिजोका दिनमा छठको एक खाले महिमा थियो, तर अहिले काठमाडौँतिर पहाडतिरै पनि छठका पूजाहरू, त्यो छठ पर्व मनाउन थालिएको छ। त्यो एउटा सुखद राम्रो पक्ष। भोलि महागुरु फाल्गुनन्दको जन्म जयन्ती। उहाँ एउटा राष्ट्रिय विभूति, समाज सुधारक। उहाँका अनेकौं त्यो मैले केही कृतिहरू उहाँका बारेमा लेखिएका, तपाईहरु जस्ता व्यक्तिले बोलेका, सुनेको, पढेको पनि छु। तपाईको चिन्ता म बारम्बार यसो देख्छु, तपाईका पुस्तक पढ्छु। हाम्रो नेपाली समाज अलि भत्किँदै गयो। हामी हाम्रा परम्परा, मूल्य, मान्यता, आदर्श छोड्दै गयौँ। त्यसकारण यो चाहिँ सबभन्दा दुर्भाग्य हो भन्ने जो तपाईँ दृष्टिकोण राख्नुहुन्छ नि, नयाँ पुस्ता के भन्छ भने जुन चिजले मलाई केही दिँदैन, व्यवहारिक छैन, मेरो जीवन परिवर्तनमा त्यो संस्कार, परम्परा, मूल्य, मान्यता, संस्कृतिहरूले, यस्ता चाडपर्वहरूले मलाई केही दिँदैन भने मैले किन ग्रहण गर्ने भनेर प्रश्न उठाउँछ। तपाईँ एउटा संस्कृतिविद, यो प्रश्न उपर तपाईको धारणा सुनाउ त, त्यसपछि म अरू विषयमा क्रमशः उठान गर्छु। छठको बारेमा पनि केही विषय उठान गर्छु, महागुरु फाल्गुनन्दको बारेमा पनि कुरा उठान गर्छु। यो संस्कृति उपरको जीवनसँग जोडिएको विषयसँग नयाँ पुस्ताले उठाएको प्रश्नलाई तपाईँ के भन्नुहुन्छ? कृपया। यो अनजान र अज्ञान युवा युवती जगतको भ्रमपूर्ण विचार हो। जस्तो पुस्तक त्यस्तो मस्तक भरेर बठाई भनेको ज्ञानदेखि धेरै मुनिको कुरा हो। युएनओले डिफाइन गरेको मानवका पहिचान, भाषा, लिपि, संस्कार, इतिहास, धर्म,
वेशभूषा र गरगहना, यो 7 बुँदालाई महानगरको पहिचान भनेर विश्वव्यापी विश्वका राष्ट्रले, विश्वका युनिभर्सिटीले, विश्वका मानव सभ्यता र मानव शास्त्रले मानेको कुरा यो अन्धाधुनको के नजान्नेहरूले अन्धाधुन बोल्दैमा म त त्यसलाई भ्रम भन्छु। त्यो कारणले भ्रम के कारणले? त्यो कारणले मेरो मूल दर्शन नै समस्याविहीन संसार र भ्रमरहित जीवन भनेर मेरो कार्यक्रममा हेडिङै राखेर पढाउने गर्छु। यो भ्रम र समस्यामा भौतारिएर हिँड्ने भ्रम कसले सिर्जना गरिरहेको छ? त्यो किनभने परम्परा विगत त्यो अनादिकालमा त अघि नै भने सामान्य पुस्तकले मस्तक भरिएको, सामान्य पुस्तकले भ्रम सिर्जना गर्ने पुस्तकले अल्प विद्या भयङ्करी भन्ने शब्द छ नि, अल्प विद्या भयङ्करी। विद्या त हो तर कम। त्यसो भने आदि बुझ्यो आदि बुझेकै छैन। त्यसो भने केसले केही फाइदा दिएको छैन, किन पालेको छ त? दैनिक उम्रेन नदी ब्लेडले काटिहाल्नु नि त। काम नदिने जति केही नराख्ने हो भने अब म मासु खान्दिनँ, गाईबस्तु पशुपन्छीको कामै छैन भनेर मैले सबै तिनीहरूलाई मार्दिनँ, ध्वस्त गर्नु। त्यसो भने के हो उनीहरूको भ्रमलाई चिरफार गर्ने मेरो जवाब चाहिँ गड गिफ्ट, परमात्मा परमेश्वर तागरा निभाङले सृष्टि गर्दा परमात्माबाट आत्मा, परमात्माबाट आत्मा, परको आत्माबाट यताको आत्मा, आत्माबाट आकाश, आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट जनता, जडीबुटी, जग्गा र जङ्गल, 5 ज सृष्टिको आदिम रचना हुँदा एउटै आदिम काल, एउटै जडीबुटी, एउटै रुखमाथि 2टा हाँगा छ। यो हाँगा खायो बिख लाग्छ, मरिन्छ। अर्को हाँगा खायो बिखुमा बचाउँछ। चिन्न सक्नु पर्यो। सृष्टिमै अमृत र वृक्षको जन्म, वृक्षको जन्म भएको छ। पक्ष र विपक्षको जन्म भएको छ। अल्पज्ञानी र पूर्णज्ञानीको जन्म भएको छ। त्यसो भएको हुनाले त्यो बिख नचाहँदै पनि, बिख कुनै मान्छेले चाहिँदैन, तर किन बिख सृष्टि भयो त? त्यसकारणले मलाई काम लाग्ने मात्रै सृष्टि हुनु, काम नलाग्ने सृष्टि नहुनु भन्ने जुन बुझाइ छ, त्यसमै अल्प विद्या भयङ्करी भनेर अघि शब्द चयन गरे। त्यसो हो भने हामीले बुझ्नुपर्ने के भने पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय मेवावशिष्यते भने झैं यो सृष्टि हुँदै नै सम्पूर्णता आएको छ। मलाई मनै पर्दैन, तर अब निक्लिहाल्छ, के गर्ने? मैले फुसफुस बिस्तारै चेपेर, अब साथीहरूले थाहा पाउँछ, सम्झिनेले थाहा पाउँछ कि भनेर चेप्दा झन् त्यो ठुलो आन्द्राबाट त्यो आन्द्राको चाहिँ गुइएको वरिपरिको ग्यासहरू जम्मा गरेर फुसफुस गर्दा झन् त्यो कोठा नै भरिदिन्छ। मैले चाहेको होइन, मैले यहाँसँग नि त्यसो भएको हुनाले चाहेको चाहिँ होस्, नचाहेको नहोस् भन्ने सृष्टि विज्ञानको कुरा, सृष्टिले संरचना गरेको कुराको बावजुदमा बोल्ने विश्वको कुनै मानवलाई अधिकार छैन। जो सृष्टि भयो त्यसलाई अब मैले कसरी प्रयोग गर्ने भन्ने हो। आफू प्रयोग गर्न जान्दैन अनि हिँड्नु जान्दैन, बाटोलाई दोष। आफू चिप्लेर लड्छ, यो बाटोलाई दोष। त्यस किसिमको त्रुटिपूर्ण, दोषपूर्ण दृष्टिकोणहरू भ्रमपूर्ण छन्। त्यो भ्रमलाई चिरफार गर्न चाहन्छ। त्यो ऊ आफै त्यस्तो छ कि
प्रायोजित भएको अथवा कसैले पढाइदिएको भन्न खोज्नु भयो तपाईले? त्यो चाहिँ सङ्घ अनुसारको रङ अनुसारको ढङ भएर हो। सङ्गत गुणको फल। सङ्गत गुणाको फल। तपाईँ यो हातमा यसलाई पानीले भिजाउनुहोस् र यतापट्टि घामतिर सेकाउनुहोस्, यतातिर चाहिँ ओझेल होस्। तपाईँको हातमा दुईटा सङ्गत यहाँ देखिन्छ। यसको सङ्गत पर्यो सूर्यसँग ठाडै डाइरेक्ट, यता पर्यो ओझेल, अनि तपाईँको लुगा चाहिँ दुई रङको देखिन्छ। सङ्घ अनुसार, सङ्गत अनुसार, सङ्घ अनुसारको रङ लाग्छ, रङ अनुसारको मानिसको ढङ सुरु हुन्छ। अब उनीहरूको रङ ढङ्ग नै अहिले त च्यातिएको पेन्ट र च्यातिएको पुरा अर्धनङ्ग मात्रै पोसाक बिक्नु थाल्यो। त्यसरी मानवीय पहिचान, मानवीय सभ्यता, मानवीय श्रेष्ठता, मानवीय मौलिकता, मानवीय बौद्धिकता को बावजुदका यो भ्रमपूर्ण नयाँ पुस्ताहरूले जुन उनीहरूको मस्तिष्कमा जुन सोचेको छ त्यसलाई म पुरा ज्ञानबाट त्यो अँध्यारोलाई हटाउन चाहन्छु। म तपाईसँग छठबाट प्रारम्भ गर्छु, त्यसपछि मागुरु फाल्गुनन्द जान्छु, त्यसपछि हाम्रो संस्कृतिका बारेमा म तपाईसँग आज बहस गर्नेछु। आज छठ पूजा, आज यस्तो संयोग, यस्तो दिन परेको छ, तपाईँ र म जुन छलफल गर्दैछौँ, आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ र भोलि उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ पूजा सम्पन्न हुन्छ, पूजा विधि। तराईमा एक समय यो तराईमा मात्रै मानिन्थ्यो, अहिले यो विस्तार हुँदै सहरी क्षेत्र, पहाडका मानिसहरू पनि अर्थात् समग्र नेपालीहरूको जस्तो भएको छ। हाम्रो देश सांस्कृतिक हिसाबले विविधता, पहाड, हिमाल, पहाड र तराईको यो जो संयोजन छ, पछिल्लो समयमा जातीय, क्षेत्रीय, लिङ्गीय, वेगीय मुद्दाहरू उठान भएको छ र त्यो त्यसभित्र संस्कृतिभित्र राजनीति प्रवेश गरेको छ। अर्थात् राजनीतिलाई अपव्याख्या गरेर समाजलाई दिग्भ्रमित गर्ने प्रयत्न भएको छ। मूलतः जो हाम्रो नेपाली समाजलाई भ्रम सिर्जना गर्ने प्रयत्न भएको छ, यो आन्तरिक वा बाह्य के प्रयोजनका लागि, आन्तरिक हो भने किन, बाह्य हो भने के प्रयोजनका लागि यसो भएको छ भन्ने तपाईको बृहत ज्ञानबाट सुनाउ त अलिकति। यो नेपाली मानसिकतामा, नेपाली चरित्रमा दोषपूर्ण छ। यस्तै दोषले गर्दा 7 सालमा स्वतन्त्र भएको 71 वर्षमा नेपाल जिउँको त्यों, 6 सालमा चीन स्वतन्त्र भएको 72 वर्षमा कहाँ पुग्यो, 5 सालमा भारत स्वतन्त्र भएको 73 वर्षमा ऊ धेरै अगाडि छ। हाम्रो नेपाली मानसिकताको कमी कमजोरीले गर्दा भन्ने बेलामा 4056 को साझा फुलबारी बन्ने, गर्ने बेलामा चाहिँ आफआफ्नो डम्फु बजाउने। कसले गरेको छ यो? यो हाम्रो अघि नै मानसिकता, हाम्रो दृष्टिकोण गलत छ। कुनै जाति समुदायले गरेको कि यो समग्र भित्र यो छ्यासमिस भयो? मानिसको जात मानिसै हो, बहुजाति, बहुभाषी, बहुधर्म, बहुसंस्कृति भएको संस्कारलाई समानुपातिक ढङ्गले नेपाली राज्यले मान्यता दिनुपर्छ। समानताको दृष्टिकोण मुखमा चाहिँ आयो, व्यवहारमा, चरित्रमा हामी चित्रण गर्न सकेनौँ। आज र भोलि अहिलेसम्मको संयोगमा अत्यन्तै ऐतिहासिक महत्त्वपूर्णको घडीमा छौँ। आज छठ पर्व एक जातिको ठुलो पर्व चाड, भोलि महागुरु फाल्गुनन्द एक धर्मको महागुरुको जन्म जयन्ती,
तेस्रो भयो नेपालमा मात्रै नभएर विश्वभरि नै 10 वर्षपछिको राष्ट्रिय जनगणना। यो त्रिकोण, त्रिलोक, त्रिदेवी, त्रिदेवता चाहिँ आज र भोलिको चाहिँ यो सङ्गम गड गिफ्टकै रूपमा हामीले स्वीकार गर्नुपर्छ र यो अवसरमा म समष्टिमा सम्पूर्ण नेपाली र देश बाहिरका सम्पूर्ण मानव जातिलाई म हार्दिक शुभकामना मङ्गलमय गर्न चाहन्छु। तपाईको प्रश्नले मलाई कतातिर भाव बगाइराखेको छ भने नेपालमा मात्रै यो दृष्टिकोण छ, तर तपाईँ विकसित मुलुकमा गएर हेर्नुहोस्, अनुहार हेर्दैन, पोसाक हेर्दैन, धर्म सोध्दैन, भाषा पनि सोध्दैन। त्यो ठिक कि बेठिक थियो? त्यो मानव जातिको लागि ठिक। अब म लिम्बू भाषा मानवको मात्रै म लिम्बू भाषा बोल्छु। अब तपाईले किन अंग्रेजी किन जानेन भनेर आफू बठाई हुनु भएन। मैले जे जानेको छु त्यही नै मेरो भाषा हो। झ्याउकेले झ्याउ झ्याउ कराइरहन्छ भने उसको भाषा बोली कराइरहन्छ त। त्यो गाईलाई के चित्त दुख्यो? गाई मा गरिरहन्छ त। कुकुरलाई किन चित्त दुखाउनु? हाउ हाउ गरिरहन्छ त। स्याल आफ्नै ढङ्गमा कराउँछ। त्यसो भएको हुनाले उच्च मानवताको हैसियतले उसले आफ्नो धर्म मान्छ, चित्त दुखाउनु पर्ने कुनै कारण छैन। उसले आफ्नै पोसाक लगाउँछ। अब पशु पन्छीहरूको जाति पछि बेग्लै पोसाक छ, उनीहरूको भुत्लाहरू छन्, त्यस्तै हाम्रा बेग्लै बेग्लै होला हाम्रो आचरण विचरण। त्यो मूल कुरा होइन। Culture is changeable, but philosophy is not change. संस्कारबाट संस्कृति बन्छ। त्यो संस्कार र संस्कृतिलाई युग अनुकूल मान्ने चाडपर्वहरूको विकास हुन्छ। समय सापेक्ष समय सापेक्ष त्यसलाई भन्छ युग अनुसारको गति, मति, प्रगति र परम गति। यो चाड र बुँदा भित्रका ती गतिमती, प्रगति र परम गतिहरू हुन्। अब अहिले चन्द्रलोकमा छठ मान्ने जातिहरू 100 गर्भा छठलाई कसरी मान्थे? कहिले सूर्य उदाउँछ, कहिले अस्ताउँछ। जुनेली रातमा सूर्य 24 घण्टा उज्यालो हुन्छ त सूर्यसँग टकमा त्यो पूर्ण भन्छ नि, पूर्ण अनि त पूर्णिमा, पूर्ण आकार हुन्छ। त्यो दिन त तपाईको सूर्य नै अस्ताउँदैन। ल भन्नुहोस्। त्यसो भएको हुनाले संस्कार भन्ने चिज चाहिँ युगको गति अनुसारको त्यो परिवर्तन हुँदै जाने चिज हो। तर मातृभाषा र परम्परागत कतिपय जो संस्कार छन्, मान्यताहरू छन्, हाम्रा पूर्वजहरूले स्थापित गरेका पक्ष, त्यसको संरक्षण नगर्ने हो भने हाम्रा मातृभाषा, हाम्रा पूर्वजहरूले स्थापित गरेका मूल्य, मान्यता, आदर्श पक्ष समाप्त हुन्छ। पहिचानसँग पनि सम्बन्धित प्रश्न हो। त्यसका लागि विशेष संरक्षण हुनुपर्छ। त्यो विशेष संरक्षण नगरेर नेपाली समाजमा उठेको प्रश्न, खास गरी ब्राह्मणवादी सोच भएका व्यक्तिहरूले जबरजस्त लादिदिए है अरू जाति जनजाति माथि। त्यसकारण हाम्रो मातृभाषा, हाम्रो संस्कृति, संस्कार सबै ध्वस्त बनाइदिए। एक भाषा, एक जाति, एक पहिरनको कुरा ल्याए। यो अपराधजन्य कर्म भयो भनेर प्रश्न उठाउँछन् नि त एक पक्ष। त्यो बुझाइ मलाई मेरो भाषा बोल्नु कहिले मेरो मुख रोकेको थियो? माउस लगाएको मलाई थाहा छैन। चितुवा कराउने त्यो आवाज रोक्ने कहीँ छ त? ऊ आफू मान्दैन, आफू आफ्नै बारेको पुस्तक लेख्दैन, आफ्नै बारेको प्रचार प्रसार गर्ने, अनि दोष त्यहाँ अर्कालाई दिने। म त पत्याउँदिनँ त्यस्तो कुराहरू। म कसैले लेख भनेको होइन त 80वटा लेखेँ। आफू नलेख्ने, लेखेको पनि नपढिदिने, अनि दोष सबै अर्काले थुपार्ने। त्यसलाई दृष्टि दोष भन्छ।
मैले भने किराँत धर्म र किराँत भाषा मुन्धुममा राणाहरूलाई मात्रै दोष दिएर हुँदैन। ठिक छ, त्यो बेलाको एकाधिकार एकतान्त्रिक निरङ्कुश राणा कालमा हाम्रा विद्यालयहरू पढ्न दिएन, माने। तर धर्मभित्र मन्दिरभित्र पाठ पूजा गर्नु लिपि भाषा पढ्नु त दिइराखेको छ त। नभए महागुरुले कहाँबाट मन्दिर स्थापना 4-7वटा गर्नुहुन्थ्यो त? राणाकालमै हो त त्यो। त्यसो भएको हुनाले आधिकारिक रूपमा सरकारको बजेटबाट स्कुल निर्माण गर्न राणा, शाही र शाह परिवार र ब्राह्मणका नायक गुरुकुलहरू बाहेक अरूलाई पढ्न दिएन। त्यो त राई लिम्बूलाई मात्रै होइन होला नि त, जनजातिले मात्रै होइन नि। त्यहाँदेखि बरको त दमैकामै क्षेत्री अन्य जातिले पनि दिएन, प्रतिबन्ध थियो। त्यसको पछाडिको के किनभने त्रिचन्द्र कलेज उद्घाटन गर्दै चन्द्रशमशेरले रोएको छ नि त घरमा गएर, मेरा दिन सकियो अब भनेर। होइन, किन रो भनेर भाइ बर्दारले सोद्धा हाम्रो छोरा नातिको छातीमा गोली लाग्ने काम आज गरेकोले म रोको भनेको छ। अरे कलेज स्थापना त कसरी हाम्रो छातीमा गोली लाग्छ भन्दा अहिलेसम्म एकतान्त्रिक शासन हामीले हाम्रो हुकुमी शासन चलाएको छौँ। अब यहाँ पढेपछि सबै विद्वान हुन्छन्, बुद्धिजीवी भएपछि हाम्रो यो श्री 3 को ज्वरो उखेलेर फालिदिन्छन्। अब उद्घाटन नगरौँ, स्थापना नगरौँ, लन्डनमा प्रधानमन्त्रीसँग भेटवार्तामा कतिवटा हाई स्कुल, कतिवटा प्राइभेट छ, प्रतिबद्धता जनाइसकेका छ, कतिवटा कलेज छ भन्दै एउटा छ भनिहालेको छ। यहाँ नभएको चिज उसले बोलिहाल्यो। त्यही प्रधानमन्त्री आउने भयो। आउँदा त अब कलेज चाहिँ हतार आफै लागेर कलेज उद्घाटन गर्यो। कलेज एउटा छ भने उसको नाम के हो भन्दा फेरि एकछिन घोरिएर त्रिभुवनको त्रि, राजाको त्रि, चन्द्र समुद्रको चन्द्र दुईटाको जोडेर त्रिचन्द्र कलेज छ भनेर काल्पनिक बोल्यो। त्यो कुरा उ गर्यो, पछि गएर पुरा गर्यो प्रधानमन्त्री आउनु बेला। त्यसो भएको हुनाले बन्द त हिजो जम्मै थियो, तर घरमा पालना गर्ने आफ्नै ढङ्गले पढ्ने त मुख त कसैले छेकेका थिएन। त्यस कारणले जनजातिहरूले म जहिले पनि भन्थेँ यो दोष राणा कालको एकतान्त्रिक शासनमा 50% चाहिँ प्रतिशत चाहिँ हुनु जिम्मेवारी छन्, किनभने राज्यको दोष छ। तर घरमा आफूले पढ्ने दोष चाहिँ कसलाई दिने? फल्गुन नन्दले कसैलाई दोष दिएन नि त। महागुरुले 7वटा मन्दिर बनाएर 7वटामा मन्दिरमा गुरुकुलबाट दीक्षा चलाउनु, मन्दिरको हातभित्र स्कुल निर्माण गरेर शिक्षा चलाउनु भनेर त 7 बुँदै मध्ये 1 बुँदामा त निर्णय नै गराउनु भएको छ, रोकेन त। त्यसो भएको हुनाले आफू केही नगर्ने अनि दोष जति अर्कालाई थुपारेर गर्ने त्यो दृष्टि दोष, त्यो राजनीतिक दोष नेपाली चरित्रमा व्याप्त छ। तपाईँ पूर्वी क्षेत्रको 5 थरको मानिस अघि विद्यावारिधि गर्नुभएको, संस्कार र संस्कृतिको बारेमा पनि राम्रो ज्ञान राख्नुहुने हुनाले म एउटा मौका लिइहालेँ। यो आदिवासी, जनजाति, अनादिवासी यी जो शब्दहरू चयन हुन्छ नि, यो तपाईँलाई कस्तो लाग्छ? के हो यो अनादिवासी अनि त्यसमा फेरि आदिवासी अनि जनजाति, त्यो अर्को चाहिँ फेरि अजाति, यो जो शब्द चयन हुन्छ यो के भन्न खोज्या? यो आदि भनेको जसले पहिले फडानी गरेर बस्यो, एकदम प्रापूर्व कालदेखि, त्यो अदौको अदौबाट आदि भयो। जस्तो खसान कर्णाली सिन्जा प्रान्तमा खसहरूले नै बसे, त्यहाँको आदि उ भयो। खस नै आदिवासी भयो, अहिले पनि खसाद भनिन्छ। नेपाली भाषाको उत्पत्ति त्यहीँबाट भएको छ। अब जुन ठाउँमा जोले फडानी गरेर पाखाबारी पटबाँझोलाई आवाद गरेर आदि भयो,
जस्तो एउटा खसहरू यो देशका आदिवासी हुन्। खसतिर सबैतिर नै, खसमा त खसात अझै पनि छ त। यो देशको खसहरू अनि आदिवासी नेपाली हुन्। भाषाको उत्पत्ति त्यहाँ भएपछि त्यसलाई विदेशी भन्नु मिल्यो? विदेश त त्यहाँदेखि उता भारत, इन्डिया, युरोप गएर फेरि आयो होला। तर अन्य मुलुकमा भनौँ न, माझ किराँत, पल्लो किराँत, वल्लो किराँत, मगर गुरुङको क्षेत्रमा आयो होला। अब गोर्खाको राजाहरू, स्याङ्जाकोहरूलाई त विदेशी भन्नु त मिलेन होला नि। त यी सबै आदिवासी हुन्। किनभने एक शताब्दी, 100 वर्षलाई एक शताब्दी भन्छ। एक शताब्दी त एउटा इतिहास हो नि। त्यसको केही त्यसो मापदण्ड, भएको हुनाले- त्यसको डाक्टर साहब त्यसको केही मापदण्ड छ? आदिवासी र जनजाति यस्तो मानिसलाई मात्रै भन्ने, यो जातिलाई मात्रै भन्ने केही मापदण्ड छ? तर तपाईँको अघिको क्वेसनको अन्तिम सार चाहिँ जस्तो मानस खण्ड, मानव सरोवर कैलाश क्षेत्रको मानस खण्ड, यो हिम श्रृङ्खलाको आसपासको हिमत खण्ड, तराई भूभागदेखि महासागर सीमान्त खण्ड, यो त्रिखण्डको मानव सभ्यताको इतिहास अध्ययन गर्दा हिम श्रृङ्खला, हिम क्षेत्रको जुन 33 सागर भन्छ नि, त्यो चाहिँ पृथ्वी मन्थन, स्थापत्य मन्थनको 10 करोड वर्षसम्म लाग्यो भने यो 33 सागर हिम श्रृङ्खला जुन जन्मेको थिएन नि हिम, त्यो बेला त यहाँ त थलथल थियो, हिलो गादो थियो, यहाँ रुखपात हिमाल थिएन। अनि यहाँको पानीहरू, हिलोहरू बिस्तारै गहिरेर सुकेर गयो। त्यो बेला पूर्वमा सप्तकोशी 7वटा नदी बन्यो, बिचमा सप्तगण्डकी 7वटा नदी छ, 7 दुना 14, पश्चिममा सप्तकर्णाली छ, 17वटा नदी। त अनादिकालमा यो दलदल थियो, दलदलको रूपमा थियो। यो 21वटा नदीहरू गहिरेर गङ्गा सागर मा मिसेर, गङ्गा सागर, कलकत्ताको गङ्गा सागरमा मिसेर गएको छ। त्यो भएर यो डाँडाहरू, डाँडा काँडा उकाली ओह्रालीको निर्माण हुँदा जसरी त्यो आहालको पानी सुक्दै सुक्दै जाँदा डिलिल बनाउँदै जान्छ नि, अन्तिममा गहिरोमा गहिरिन्छ। जो यहाँको पानीहरू गहिरेर जाँदा यो डाँडा काँडा उकाली ओह्राली भन्ज्याङ चौतारीको निर्माण भएको हो। त्यो थिचिँदै जाँदा हिमाल फुत्त निक्ल्यो। यहाँभित्र चट्टानै चट्टान छ, भूगर्भ साथीले त्यही बनिएको छ। अब हिमाल त करोडौं वर्षको इतिहास हो, हिउँको थोप्रो होइन। त्यो त ढुङ्गामा त हिमाल कुम्भकर्ण 2 राउन्ड पुगेर आएको मान्छे दर्शन गर्नु म। त्यो चाहिँ ढुङ्गा उकालो भएपछि माथि चिसोबाट हिउँको थुप्रो हो। त्यो त्यहाँ त हिउँको पहिरो जान्छ, म आफै सुनेको छु गडाङ गुडुङ गरेर। कहिले कहिले भन्ने गर्छु, यी तपाईँको आँगनमा म हिउँ पारिदिन्छु भन्छु। त्यो तपाईँको खाली आँगनमा लामो फलामको छडमाथि 3000 4000 के अरे मिटरको राख्नुहोस्, माथि चिसो हुन्छ। चिसो भएपछि त्यो खम्बामा टाँसिने लामो अलिक धेरै पोका भएपछि त्यो अडिँदैन, अनि ड्याम्मै त्यहीँ झर्छ। त्यसो हुनाले यो पृथ्वी स्थापत्य मन्थन हुँदाको यो डाँडा काँडा उकाली ओह्रालीमा आउँदा कैलाशदेखि हामी पहिले आएको, मानस खण्डदेखि पहिले हिमत खण्डमा आउने, आवाज गर्ने हामी हौँ भन्ने चाहिँ आदिवासी जनजातिहरूको त्यो भनाइ हो। त्यो कतिपय सत्य छ। अब जनजाति भनेको चाहिँ जसको मानवको 7वटा बुँदा छैन, त्यो जनजातिमा हुन्छ। जस्तो तपाईँले अब तपाईँले नेपाली भाषा, तपाईँ नेपाली भएर खस भाषा या नेपाली भाषा सङ्गीत भाषा बोल्नु जान्नुभयो भने तपाईँ जनजाति भइसकेको हुन्छ। जस्तो अब तपाईँको छोरा, अब जस्तो मैले उदाहरण दिएँ, मेरो नाति अमेरिकामा जन्मिएछ नातिनी। अब त्यो इङ्ग्लिस टु इङ्ग्लिसबाट उसको बाउआमाले अलिअलि लिम्बू भाषाहरू सिकाउला, तर त्यसको नाति पनाति गोरासँग गयो भने त्यसको अब लिम्बू भाषा जान्ने, अनि त्यो लिम्बू जनजाति हुन्छ।
मानवको 7वटा पहिचानको जो आफूसँग कण्ठस्थ छैन त्यो जनजाति। कुकुरले हौ भुक्नु जानेन र गाई जस्तो करामी त्यो जनजाति भइगयो। त्यो कुकुर जनजाति। जनजातिको परिभाषा त मानवको पहिचानको 7वटा मध्ये एउटा कुन चाहिँ भुल्यो जनजातिमा प्रवेश सुरु भयो। अब मूलवासी भो। मूल भनेको चाहिँ जनसङ्ख्याको आधारमा त्यो वर्ण र वर्ग कसको सङ्ख्या बाहुल्यता हुन्छ त्यो मूल हुन्छ। मूलवासी जस्तो हिन्दू 81 धर्म लिएछ। मूल धर्म त मेरो धर्म किराँत धर्म भन्नु मिलेन। मूल धर्म तपाईको के हैन 81% हिन्दू लेखेपछि त मूल धर्म त नेपालको त हिन्दू भयो नि त। हिन्दू नै हो। 3% छ। 8,07,159 लेखेको मूल भन्नु त मिलेन होला नि। अब मूल पार्टी जसले अत्याधिक सबभन्दा ठुलो सत्ता पार्टीको संसद ल्याउँछ त्यो मूल भएन र उसले सत्ता चलाउँछ। त्यसकारण मूलवासी भनेको त जुन जातिहरू जुन वर्ण र वर्गहरू अत्याधिक हुन्छन् त्यो मूलवासी हुन्छ। यहाँ त कहिले त्यो मङ्गोलियनहरूले के हामी मूलवासी भन्छन् कि तिनीहरूले शब्दसूत्र पनि प्रयोग गरे रहेनछन्, जाने रहेनछ। मङ्गोलियन हौ भन्नेहरू मूलवासी होइनन्, चाहिँ विदेशीहरू हुन्छन्। मङ्गोलबाट आएका रहेछन् त। जसले आफूलाई मङ्गोलियन भन्छ ती विदेशी हुन्। अनि मङ्गोलियन हो भने त चीनदेखि माथिल्लो मुलुकमा जानु पर्यो नि त। कोरियन भन्छ भने विदेशी भयो, भारतीयन भन्छ भने पनि विदेशी भयो, युरोपियन हौ भन्छ नि त्यो विदेशबाटै आएको त विदेशी। एउटा छलफल नेपालमा बारम्बार हुने गर्छ, आर्यनहरू चाहिँ बाहिरबाट आएका हामी आदिवासी जनजाति मङ्गोलहरू चाहिँ यो देशका धरती पुत्र हौ भन्ने दाबी गर्ने मानिसहरू छन् नि त। मानव शास्त्र नजानेर कल्पनाको भावसागरमा बगेका विचारहरू। हामी जम्मै नेपालमा बाहिरबाट आएका हौँ। तपाईँ युरोपको ककेसियनबाट बालकृष्ण पोखरेलले लेखेकै छ त खस जातिको इतिहास पढ्नुभएको होला, मसँग छ। त्यहाँ ककेसियनमा हुँदा हामी ब्राह्मण थियौँ, बोल्थ्यौँ, हाम्रो परिचय। मध्यपूर्व युरोपतिर आउँदा हामी इब्राहिम भयौँ, इब्राहिम भयौँ। भारतमा पुग्दा ब्राह्मण भयौँ। त्यसलाई खस जातिको इतिहास दोस्रो भाग समेत प्रकाशन छ। बाहिरबाट आएका भयो। अब हामी किराँतीहरू चाहे मङ्गोलियन चाहे आदि भनौँ चाहे नेप्टे जाति भनौँ, मनातेम्बेमाथि चीनबाट फैलिएर आएका हिमालवारी। यहाँ त त्यति सागर हुँदैन, हामी त माथि सृष्टि भइसकेका थियौँ त। मानव सभ्यताको सुरु भएको थियो त, कैलाशहरू थियो त। त्यो चाहिँ मनातेम्बे भन्छ, मानव उत्पत्ति थल्यो। मानव शास्त्रले पेकिङ मानव भनेका छन्। खास बेजिङ हो, बेजिङलाई पेकिङ भन्ने चलन छ। त्यहाँको 3 भाइ थोबोइङका सन्तान मङ्गोलियन रसियन उत्तरतिर गयो, एक वर्ग उत्तर लागे उत्तरी ध्रुवतिर। युबोइङका सन्तान ताइवान कोरियन जापानिजन पूर्वतिर लागे। मनाबिङका सन्तान हिमालवारी आए। मनाबिङका सन्तान किराँतिङबा, किराँतिङबाका सन्तान 10 भाइ। युक्तुम्बाको सन्तान राई लिम्बू, मकपका सन्तान मगर, कुरुपका सन्तान गुरुङ, द्वाचेपका सन्तान दनवार, सुवाचेपका सन्तान सुनार, अप्लेका सन्तान अठप्रिय, थोक्लोका सन्तान थकालीहरू। अब यो 10 थरीका मेची महाकाली हामी बाँडेर बसौँ भन्या छ। मानव शास्त्रको कुरा गर्दै नेपाल सरहदभित्र मानव शास्त्रको कुरा गर्दैछ। अनि मनातेम्बे भने चाहिँ मानव यहाँ उत्पत्ति नेपालमा भएको कुन चाहिँ जाति छ र? हामी यहीँको भन्नु त मिलेन। त्यति सागर हिलो थलथल्यो थियो त कि त्यो भूगोल झुट्टा भन्नु पर्यो? त्यो भूगोललाई झुट्टा भन्ने
पृथ्वी स्थापत्यको कुरा, मानव शास्त्रको कुरालाई काटे त कसैको अधिकार छैन। तर हिमखण्डमा हामी पहिलो आएको हौँ है भन्न चाहिँ सुहाउँछ। सबभन्दा पहिले आएको हामी भन्नु दाबी गर्न सकिने त्यो चाहिँ सकिने भयो। अब तर उताबाट आउँदा चाइनिजियन, मङ्गोलियन, कोरियन भनेर नेपालको भूभाग यो किराँत देश हो। जम्बूद्वीपी उत्तराखण्ड एक कैरात देश हो अथवा हिमावत देश हो, या शिवशङ्कर बोलेको जहाँ त शम्भु किराँतेश्वर महादेवको चाहिँ यो इष्टदेवको चाहिँ यो प्राचीन आदिकालको चाहिँ हो भन्दा चाहिँ अलिअलि पत्याइन्छ। अब मुस्लिमहरू बाहिरबाट आएका छन्। मानव शास्त्रले ककेसन मानव, पेकिङ मानव, केन्या मानव, हप्सिमन छ अफ्रिकाको केन्या। अर्को जात छ तपाईँको आग्नेयली भनेको जाभा मानव, इन्डोनेसिया जाभा पनि पुगेको छु म। 4 मानवहरू मानव शास्त्रले स्थापना गरेको जम्मै बाहिरबाट आएका हुन्। मानव शास्त्र साँची छ नपत्याए, मानव शास्त्र पढौँ। त आदिवासी म चाहिँ हुँ, जनजाति धरतीपुत्र म चाहिँ हुँ, यो अर्को चाहिँ बाहिरबाट आएको, यसरी छलफल गर्नु यो बेतुको। यस ढङ्गले छलफल गरियो भने हामी कहीँको पनि रहँदैनौँ नेपाली भनेर बुझ्ने। धरतीपुत्र भन्नाले चन्द्रमा, मङ्गल, बुध, शनि अनि बृहस्पतिको पुत्र को छ र यहाँ? पृथ्वी हाम्रो माता हो, आकाश पिता हो। सबै पृथ्वीमा जन्मेका हौँ, सबै धरतीमा जन्मेको। धरती भन्नाले त पृथ्वी न हो? त्यसैले हामी सबै धरतीपुत्र नै हौँ। पृथ्वी 1 मिनेट बराबर 272 किलोमिटरको दौडले दौडिराखेका छ। 365 दिन 8 घण्टा 12 मिनेटमा सूर्यको वरिपरि परिक्रमा बिना ड्राइभर गुडिराखेका छ। अनि पृथ्वीदेखि बाहिरको मानव यो सौर पृथ्वीको अर्को ग्रहमा छ भनेर नासाले भनेको छ। हाम्रा ब्रह्मदर्शी त्रिकालदर्शीहरूले, सिद्धात्मक पुरुषहरूले पनि भनेको छ, हाम्रो गुरुले पनि बोल्नु भएको छ। अब त्यहाँको जीवात्माहरूको त्यो जीवितहरूको परिचय, तिनीहरूको हिस्ट्री नआउँदैसम्म त हामीसँग तुलना गर्न पनि मिलेन। त हामी सबै पृथ्वीवासी हौँ र धरतीपुत्र हौँ। तपाईँ चन्द्रलोकबाट आएको हुँदैन, किनभने चन्द्रलोकमा मानव जन्मेको कोही मान्दैन। क्रममा रह्यो मानवको जात मानिसै हो, पृथ्वी हाम्रो घर हो। मानवको जाति मानिसै हो, मानिसै हो, मानिसको घर पृथ्वी हो। त्यसलाई मानव अधिकार युएनओले डिफाइन गरेको मानव अधिकारले पनि छ। त्यस कारणले म यो मुलुकमा यतै बाँच्नु मर्न चाहन्छु भन्यो भने उसले खेदाउँदैन नि त अमेरिकाले। अब रह्यो यो मानव शास्त्रको कुराको शिर्पको कुरा आयो। अर्को छ यो भित्रको विकासको मानव सभ्यता शास्त्र भनिन्छ। मानव सभ्यता शास्त्रको 7औं श्रृङ्खला, त्यसमा त नेपालको मानव सभ्यताको रेकर्डै छैन। चीनमा एउटा छ, अनि त सिन्धु घाटीको सभ्यता छ, बरु भारतमा छ ब्राह्मण सभ्यता, आर्यन सभ्यता। त्यसले पूर्वीय दर्शन त निकै उच्च कोटिको छ। पूर्वीय दर्शनमा त आर्यन सभ्यता, हिन्दू सभ्यता अथवा वेदकालीन यो हो। हाम्रो किराँत सभ्यता भन्दा त उत्तर सभ्यता भन्नुपर्छ। चीन, कन्फ्युसस। म धेरै अगाडिको कुरा गर्दैछु, हिजोको कुरा होइन, यो 5-10 हजारको कुरा, यलम्बरको कुरा होइन। यलम्बर त 5,000 को रनिङमा त छ। त्योभन्दा अगाडि महाभारतको त्यत्रो युद्ध भइसकेको थियो, तपाईँलाई थाहा छ त, कौरव पाण्डव। त्योभन्दा राम रावणको कत्रो ठुलो युद्ध भएको महाभारत काल, त्यो त 10,000 वर्ष, 7.5 10,000 वर्षको रेकर्ड छ। त्यो रेकर्ड हुँदा त हाम्रो सभ्यता नेपालमा, किराँत सभ्यता नेपालको भन्ने त म त पत्याउँदिन। मानव शास्त्रले, ग्रन्थले स्वीकार गर्नु पर्यो र संसारका मानव शास्त्रीहरूले त्यो कुरालाई स्वीकार गर्नु पर्यो। अब रह्यो जनजातिहरू, आदिवासी हुँ, मूलवासी हुँ भन्नेहरू चाहिँ आफ्नो मौलिकता
मैले पञ्चाङ्ग पात्रो निकालेको किराँती अङ्ग्रेजी र नेपालीमा 8 वर्ष भइसक्यो। त्यो बुझ्ने एउटै हैसियत कुनै विद्वान छैनन्। अब भयो समस्या। त्यसले अनेक नै कुरा गर्छ, फेरि आफ्नो चाहिँ केही नजान्ने अर्काको। अनि एकपटक आफ्नो बारेमा नजान्ने एकपल्ट 9-10 जना लिम्बूहरू विद्वानहरू आएको थियो। कोही पिएचडी, कोही एमए। तपाईँ विद्वान होइन हो, तपाईँ अङ्ग्रेजी आउँछ होइन, नन स्टप बोल्न सक्छु हजुर। तपाईँ नेपाली त झन् हिन्दी आउँछ, सङ्गीत आउँछ, जम्मै आउँछ। तपाईँ त ठुलो विद्वान रहेछ। तपाईँको यो नाथीको भुत्लालाई नाथी भनिन्छ। नाथे भनेको मेरो नाको भुत्ला त तिमी छैनस् भनेको हो, हेपेको हो। तपाईँको मातृभाषाबाट त्यो नाथीलाई के भनिन्छ भनेको अररी जानेन। अनि मैले पक्रेँ क्या। तपाईँ अर्काको मैले सोधेको छुइनँ, अर्काको भाषा पनि मैले सोधेको छुइनँ, तपाईँको भाषा मात्रै। तपाईँ जातीय मानव सभ्यताको कुरा गर्नुहुन्छ, पहिचानको कुरा गर्नुहुन्छ नि त त्यत्रो विद्वान। त्यो आफ्नो नाको नाथी भुत्लाको नाम नजान्ने म त विद्वान मान्दिनँ भने। अरू यस्तो त हजारौँ छ, तपाईँको टुप्पीदेखि पैतालासम्मको मात्रै। तपाईँ खगोल भूगोल त तपाईँ मलाई सक्ने हुन्न, सिद्धिको। सूर्यदेखि यहाँ कति किलोमिटर टाढोसम्म तपाईँ बोल्न सक्नुहुन्न। आचम्बरा विषम्बकी मङ्गला पिङ्गला धान्य भएर यस्तो त नेपालीमा जानुहुन्न। हाम्रो मुन्दुम त तपाईँलाई त 1 अरब पुरस्कार दिन्छु। त नाको भुत्ला नजान्ने विद्वान हुँ भन्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन? काखीलाई पाजी भनिन्छ, यहाँ पनि भुत्ला छ। तपाईँको भाषाबाट त त्यो पाजीलाई के भन्नुहुन्छ? आफू चाहिँ A to Z सम्म केही नजान्ने, आफ्नो बारेमा चाहिँ पहिचान चाहिँ पिटिकै नजान्ने, अनि अर्कालाई चाहिँ घोचे हुनाले पहिले मबाट यात्रा सुरु गर। विश्व बनाउँछु भन्नेले देश बनाउनुपर्छ, देश बनाउँछु भन्नेले प्रान्त बनाउनुपर्छ, प्रान्त बनाउँछु भन्नेले जिल्ला बनाउनुपर्छ, जिल्ला बनाउँछु भन्नेले गाउँ बनाउनुपर्छ। गाउँ घर बिनाको गाउँ हुन्छ हजुर? गाउँ बनाउँछु भन्नेले त घर बनाउनु पर्यो पहिले। कस्तो राम्रो सन्देश। घर बनाउँछु भन्नेले परिवार बनाउनु पर्यो। घर बनाउने परिवार थिएन त को बस्छ? ओडार बन्यो। त परिवार बनाउँछु भन्नेले त म पहिले बन्नु पर्यो नि हजुर। मैले जानेको त्यो मबाट विश्वको यात्रा सुरु गर। तँबाट होइन, उताबाट होइन, यताबाट क्या। उता त देउता, उताबाट यता दिने त देउता मात्रै छ त। हामी त यतातिर छौँ, दिने उता छेर त्यो देउता हो। तपाईँ त अर्कालाई दोष देखाएर आफू मुक्ति हुने, त्यसरी हुँदैन। आफ्नो दोष आफूले देखाउने। विश्वको यात्रा मबाटै मनुष्य, मानव, मानिस, मान्छे, मौलिकता, महानता, मानवता भन्ने कुरा त मबाट सुरु हुन्छ। तपाईँले म कहाँ बोक्नु भएको छ? अनि एकपटक बडा विद्वान कम्युनिस्टहरू म त भौतिकवादी हुँ गुरुजी भनेर। भौतिकवादी भन्दै अब यो मेरो आज शिखर पर्यो, अब यसलाई अनि मैले भने तपाईँ त भौतिकवादी रहेछ नि। तपाईँ के चिज निक्लेर जाँदा मर्नुहुन्छ अब। त्यो तपाईँको शरीरमा कहाँ बस्या छ? त्यो जीवको नाम के हो? त्यो प्राण कहाँ बस्या छ? प्राण तत्व कहाँ बस्या छ र कहिले निक्लेर जान्छ? त्यो भौतिक हो कि आध्यात्मिक हो? त्यो चाहिँ उत्तर पाउन भन्दा साथी र अररी हो। मैले भने भौतिक भनेको यो मेरो चिउडा अहिले भत्काउँछ, यसले पनि भत्काउँछ। तर यो दुइटै काटेर म बाँच्छु है। खोइ भौतिक आँखा दुइटै नहुँदा पनि त रमेश बाँचेकै छ त। 10 इन्द्रियमा 9 मात्रै छ त। कहाँ नहुँदा हात खुट्टा जम्मै काट्दा पनि मान्छे बाँचेको छ। तर के निक्लेर जाँदा मरिन्छ त्यो चाहिँ के हो? त्यो पनि भौतिक हो भनेको बोलेन। त्यसो भएको हुनाले मान्छेले संस्कारलाई, संस्कृतिलाई, भाषालाई, पहिचानलाई मूल ठान्ने होइन। मैले कुमार लिङ्गदेनले भने लिम्बुवान अरे, लिम्बुवान पनि पार्टी
होला, तर दर्शन के हो भन्दा दर्शन छैन। त्यसो भने लिम्बन प्राप्त भएपछि त तपाईँको राजनीतिक गन्तव्य त टुङ्गियो त। तर राजनीतिक दर्शन त त्यसरी टुङ्गिने चिजलाई दर्शन भनिँदैन। पहिचान, मानवीय पहिचान, संस्कार र संस्कृति, भाषा, भाषीहरू साहित्यिक रूपले परिवर्तन हुँदै जाने। नेपालीको आदि कविले लेखेको नाराजी पुगी गया एक दिन, नाराजी पुगी गया लोको गरौँ हित भन्या, ब्रह्माजी त्यही थिया खुसी भया के बर माग्छौ भन्या। भानुभक्त आचार्य आदि कविले त्यो भन्या छ। अहिले तपाईँ बोल्नुहोस् त, अशुद्ध बोली पो भन्छ त अहिलेको बाठाहरूले। मेरै घरमा एकपटक काका खत्री आएको थियो, प्रधान खत्री आएको थियो। प्रधानज्यू नमस्ते, हिजो पनि तम्रा घरमा आएका थियौँ भन्यो। तम्रा घरमा उसले यति शुद्ध बोल्या रहेछ। अहिले तम्रा गऱ्यो भने यो शेरमा कस्तो अशुद्ध बोल्छ भन्छ ऊ बठाई। अहिलेको साहित्यबाट बठाईको जग जानुपर्छ। मनाबाट मनुष्य बनायो। तपाईँ किन मनुष्य बनाउन सक्नुहुन्छ? बनाउन हुन्छ। यो तक अब यस्तो ठाडो तपी, हाम्रोबाट तपीलाई टोपी बनाउनु हो। यो जो ठाडो छ तप, यो हाम्रो भाषाबाट यस्तो ठाडोलाई तपी भन्छ। त्यो नेप्टो अलि तल घोच्याएर किन नबनाएको? ठाडो किन बनाएको? त्यो चाहिँ हाम्रो सामदावापु भनेको यो हिमालमा चर्ने डाँफे मुनालको जुन टाउकोमा श्रीपी जस्तो यस्तो ठाडो छ नि, यसो पुर्खाले देखेर ए हौ शिरमा त यस्तो बोलाउनु पर्ने रहेछ भने त्यो डाँफे मुनाले सामदावापु भन्छ। पशु प्राणीमा आत्मासँग जोडिने चरा चाहिँ सामदावा मात्रै हो। त सन्देशमूलक छ यसको। त्यसले त्यसको श्रीपेज हेरेर त्यसको अनुकरण गरेको। अनि यो सेतो पहिरन? सेतो चाहिँ हाम्रो धर्मले शुभ भन्छ। त्यस कारणले मृत्युमा पनि सेतो शुभ, विवाहमा पनि सेतो पगरी शुभ। हामी रातोलाई शुभ भन्दैनौँ। रातोले चाहिँ आँखी डाइ भन्छौँ। ल यसले लाल दृष्टिकोण है, कर्के हेऱ्यो है, यसको आँखा रातो भयो भने हामीले त्यो नायन भन्छौँ, त्यो आँखी भन्छौँ। सेतोलाई शुभ। त्यस कारणले हामी सेतो, बिहामा पनि सेतो, थानमा पनि सेतो, पोसाक पनि सेतो, टीका पनि सेतो, टीका पनि सेतो, मर्दा पनि सेतो, खरानी पनि सेतो, सूर्य पनि सेतो, शुभ। पूर्वीय संस्कृति आर्यन र अनार्य अर्थात् मङ्गोलियनको चर्चा हुने गर्दछ र तपाईँ लिम्बू अनि किराँतीहरू अर्थात् राईहरू र लिम्बूकै बारेमा पनि कतिपय मतभेदका कुराहरू आउने गर्छन्। किराँतीहरू र लिम्बूहरूमा के भेद छ, के फरक छ भन्ने दृष्टिकोण एकातर्फ जस्तै दलित हुँ भन्नेहरूमा पनि छुवाछुतको अवस्था छ। लिम्बू र राईहरू बीचको पनि कतिपय प्रश्न उठ्ने गर्छन्। अनि यो आर्यन र अनार्यको पनि विषय उठ्ने गर्छ। आज भोलिका दिन महागुरु फाल्गुनन्द जन्म जयन्ती, जसलाई समाज सुधारक र महागुरुको रूपमा मानिन्छ। त यो महागुरु भन्नुको अर्थ र यो जो मैले जुन आर्य र अनार्य, मङ्गोलियन अनि तपाईँ स्वयं एउटा लिम्बू भएको नाताले लिम्बू र किराँतीहरू राईहरू बीचको अलि फरक हो भन्ने दृष्टिकोण राख्ने यो विषयलाई कसरी हेर्ने हो? आर्य शब्दको शब्दार्थ सभ्यता, शिष्टाचार, ज्ञानी मुनि आर्य भन्ने हो। अनार्य भनेको ठिक त्यसको विपरीत, अज्ञानी, अन्जानी, हिंसक। जस्तो मेरो शेरमा दाजु गोस गर्छ भने गोसला दाजु यो त हिंसा हो त मैले भन्नु पर्यो नि, ओ गोसला दाइ भन्नु पर्यो कि परेन? मेरो एउटा लिम्बू पानको दोकान छ भने पानवाला भन्नु पर्यो कि परेन? म अब त्यो गर्दिनँ, उनीहरू अनार्य भए, म त्यो काम हिंसा गर्दिनँ, म आर्य भएँ।
ममा मानवताको जो हिंसा गर्दैन त्यो आर्य हो। आर्य भयो। ज्ञान अहिंसक अहिंसक जसले हिंसा गर्छ अनार्य भयो। आर्यको विपरीत भयो नि त। जस्तो दिउँसोभरि दिन भयो, दिन अस्ताएपछि के भयो रातभरि, अब म रात झैँ। आर्य र अनार्यको सार त त्यो हो। अनि मंगोल जसले मानवको हक हितको राम्रो गर्छ मानवता, जसले त्यसको विपरीत काम गर्छ दानव। अब मेरै काकाले दानव गर्यो भने त हाम्रो काका त दानव छ, मैले भन्नु पर्यो कि परेन? मेरै श्रीमतीलाई नै जारवाला मानवको काम गर्छ भने त मानव भन्नु पर्यो नि। बुढीलाई नै रिस त होला, तर कर्म उसले मानवको गर्दैछ क। त्यो कुरा रावणले मर्ने बेलामा पनि भनेको छ त। म यति ज्ञानी, रामभन्दा म कमी थिइनँ, तर भाइ दुश्मनको पासमा म यत्रो ज्ञानी अर्काको बुढी मैले अपहरण गरेर ल्याएँ। सर्वनाश सीतालाई सर्वनाशको बाटो त्यो हो। आफूले स्वीकार गरेको छ नि। यो कुनै काम खराब गरेन रामले। किरात धर्मको त्यो दार्शनिक पक्ष छ नि, महागुरु फाल्गुनन्दसँग जोडिएर आउँछ कि उहाँलाई समाज सुधारक भनिन्छ। हामी उहाँको 137औं जन्म जयन्तीको पूर्व सन्ध्या छौँ। भोलि 137औं जन्म जयन्ती छ। विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छ पनि। खास गरी पूर्व क्षेत्रमा यसको महिमा र महत्त्वको बारेमा व्यापक चहल चर्चा पनि हुने गर्छ। कसरी उहाँ महागुरु र के हिसाबले यो उहाँको त्यो उहाँलाई चाहिँ राष्ट्रिय विभूति भनिएको? महागुरु फाल्गुनन्द समाज सुधारक मात्रै होइन, समाज सुधारक त तपाईँ हामी पनि हो। प्रयास निरन्तर गरिरहन्छौँ। 59 जनजाति महासङ्घ छ, उनीहरूले पनि त्यो समाजलाई आफ्नो वर्ग वर्गनालाई उत्थान गर्नु खोजेको छ। अहिले त थर वंश गोत्र मिङ्सरा पाछा विभिन्न थरथरीको हाम्रो किरायनाथुङ पापङ शेरमा सङ्जुम्बु छ। हाम्रो पनि समाज सुधार समाज कल्याण परिषद छ, समाज कल्याण मन्त्रालय छ। समाजको उन्नति गर्ने भन्ने कुरा एउटा पाटा हो, तर मूलभूत रूपमा महागुरु समाज सुधार त स्वत नै भइहाल्यो। हामी चेलाबाट त समाज सुधारक भयौँ भने उहाँ त दर्शनदाता हुन्, ज्ञानदाता, चेतनदाता र मुक्तिदाता हुन्। उहाँले दिएको त्यो दार्शनिक पक्ष के आफ्नो अवतरणको रहस्य यसरी भन्नुभएको छ। सावायाङ भनेको ओ किराँत जनजाति हो। हिजो तिनीहरूले राजविद्या, देवविद्या, ब्रह्मविद्या र योग विद्या चतुर्थ विद्या चलाउनु नजान्दाखेरि धेरै पाप गर्यो, हिंसा गर्यो, अकर्म गर्यो। कुकर्म गर्दाखेरि तिमीहरूको यो ब्रह्म मस्तिष्क न्युवा याङदाङ भन्छ, यहाँ सोच्ने शक्तिबाट तागरानी एवं न्युवाबु याङदाङ भन्छ। यहाँ ब्रह्म शक्ति तपाईँको ब्रह्म छ, हाम्रो न्युवाबु याङदाङ भन्छ। यो ब्रह्म शक्तिबाट यहाँ पातालो हुन्छ नि बच्चाहरूको, त्यहाँबाट फुत्त निक्लेर तागरानी भगवान माङ गड निक्लेर जाँदा तिमीहरूको राज सत्ता उड्यो, देव सत्ता उड्यो, ब्रह्म सत्ता उड्यो, के अरे योग सत्ता उड्यो, मानव सत्ता उड्दा तिमीहरू त गरिब टुहुरा पहिचानविहीन भयो। पाप कर्मले, अपराधले, दानवी, अनार्य, कुसङ्गत कुलतको कारणले तिमीहरू गरिब टुहुरा भएर माई खाने, दि खाने होइन माई खाने भएर बस्दा तिमीहरूको परमेश्वरले तारानीले मलाई पठाएर फेरि आएको हुँ है पो भनेर सुरुमा भन्नुभएको छ फाल्गुनन्दले। अब यो साँचो र झुट्टा, पाप र धर्म, गर्ने काम र नगर्ने काम, सम्पूर्ण मुन्दुमहरू सामजिङ मुन्दुमहरू 101 म यहाँ बनाइराख्छु। त्यो बाटोबाट तिमीहरू अगाडि भयो भने मात्र तिमीहरूको राजसत्ता, देवसत्ता, देवविद्या, राजविद्या
प्राप्ति हुन्छ है। त्यसको निर्विकल्प यो बाटो हो भनेर 50-60 वटा सामाजिक मुन्दुमहरू तपाईँको 4 वेद भने चाहिँ 6 उपवेदङ 18 पुराण 111 स्मृति भने झैँ हाम्रो 50-60 वटा सामाजिक मुन्दुमहरू गर्नुभएको छ। उहाँको जीवनीमा यो राष्ट्रपति रामवरण यादवलेको यहाँ लेखेको छु। जन यदा यदाई धर्मस्य ग्लानिकै सारभूतसँग यो मिल्छ भनेपछि एक वर्ग गरिब टुहुरो ज्ञानबाट हराएर अज्ञानी अन्जानी पाप कर्ममा चुर्लुम्ब डुबेर बसेको छ भने उनी एउटी गडले घरिघरि त्यो वर्गमा यस्ता अवतरणहरू अवतरित हुँदो रहेछ। जस्तो तपाईँको हिन्दूमा एक ठाउँमा 22 अवतार लेखिया छ, एक ठाउँमा 9 अवतरण भइसक्यो, अब कल्की अवतार बनिएको छ। हाम्रोमा आदिमा याहाङ, दोस्रो लेप्मोहाङ, कान्देनहाङ, महाबोहाङ, श्रीजङ्गाहाङ, पछि फाल्गुनन्दको अवतरण भएको किराँत धर्म दर्शनमा मैले लेखेको छु। इमानसिंह चेम्जोङले यी कुराहरू लेख्नुभएको। उहाँको उत्तराधिकारीको रूपमा के भन्न सकिन्छ त? उहाँको उत्तराधिकारीमा उहाँ जाने बेलामा आफ्नो भविष्यवाणी, हाम्रो अन्त्योत्त उक्ति भन्छ नि, अन्तिम उक्ति हाम्रो खेमा इङ्गोङ भन्छ, जाने बेलामा हाम्रै कुलमा आउँछु, त्यो बेला संसारिक परिवारमा हुँदा चिन्नु है भन्नुभएको छ। त्यो कुरा उहाँकै पनाती धर्मगुरु आत्मानन्द लिङ्गदेन, उहाँकी पनाती लिङ्गदेन अवतरित हुनु भएर उहाँ दुईटै स्कुल नपढेकाहरू, सो अध्ययन पनि होइन, अक्षरै जान्नुहुन्न हाम्रो आत्मानन्द त। उहाँ चाहिँ फुलुङ्गी महागुरुले जहाँ ज्ञान प्राप्त गरेको त्यो ओडारमा कयौँ वर्ष तपस्या गरेर सिद्ध प्राप्त गरे। सिद्धात्मा देवता महात्मा ज्ञानात्मा युग पुरुष हुन् र उहाँको पुनरअवतार फाल्गुनन्दको पुनरअवतार आत्मानन्द त एउटा ग्रन्थै लेखेको छु। त्यसमा ईश्वर प्राप्तिका ईशानेश्वर ईशान कोणका 9 श्रृङ्खलाहरू लेखेका छु। यसरी उहाँ 5 सालमा देहान्त भएपछि 11 साल 6 वर्षको अन्तरालमा उहाँको अवतरण भएको छ र उहाँले पुनरअवतारको रूपमा हामीले मानेका छौँ। र फाल्गुनन्द नेपालको धर्मवाङ्मयमा बुद्धपछिको चाहिँ फाल्गुनन्दको अवतरण देखिन्छ। आर्यन सनातनको त अब खप्तड बाबा र शिव पौर्यवाको अन्त्यपछि एउटै सिद्ध पुरुष रहेनन् नेपालमा चाहिँ। मैले बार बोलेको छु। अब मैत्री अवतार शिवको अन्त्यपछिको सिद्ध पुरुष छैन। त्यो कुरा नभएर पनि वीरेन्द्रको हत्या भएको हो। त्यो सिद्ध पुरुषले ठुल्ठुला घटनाबाट जोगाउने बचाउने कामहरू हुन्छ। सिद्ध पुरुषको रिक्तता रह्यो बस अत्यन्तै। त्यो मैले दीपक बाँसर धेरैलाई भने। अब यसमा आर्यन सनातनको अनावश्यक बठाई, हिंसा अहिंसा दुईटै र हिन्दू सनातनको 164 वटा सेक्टहरू छन् यहाँ, धर्मका शाखा प्रशाखा उपशाखाहरू। त्यसमा एक अर्काको द्वन्द्व। गणतन्त्रवादी पनि उनी आर्यन, राजतन्त्रवादी पनि आर्यन, लोकतन्त्रवादी पनि आर्यन, समयवादी तन्त्र पनि आर्यन, समाजवादी तन्त्र पनि आर्यन। त्यो तन्त्र बेसी भयो। तन्त्र बेसी भएपछि मन्त्र मिलेन, मन्त्र नमिलेपछि जन्त्र मिलेन, जन्त्र नमिलेपछि यन्त्र मिलेन। यो आफै छ कि यो प्रायोजित छ? आर्यन आर्य अनार्य र आर्य बीचको यो द्वन्द्वका कुरा धेरै अगाडि कि तपाईले गहिरिएर सोध्दै रहनुहुन्छ। यसको एउटै मूल दोष राजविद्यामा राजनीतिक दर्शनको अज्ञान हुनु, देव नीतिमा देव विद्याको धार्मिक दर्शन अध्ययन नहुनु। धर्म दर्शन अध्ययन गर्ने उपज रह्यो। धर्म दर्शन अध्ययन गर्ने धर्मको मर्म नबुझिकन बोल्ने, धर्मको मर्म नबुझि। राजनीतिक दर्शन अध्ययन गर्ने राजनीतिको मर्म नबुझिकन कर्म गर्ने। किनभने यी बुझिहाल्यो नि, भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा। तपाईसँग नि म राष्ट्रिय जनगणनाको पूर्व सन्ध्यामा हामी छौँ।
त्यहाँ के भनिन्छ भने राष्ट्रिय जनगणना जो सङ्कलक आउँछ नि सङ्कलन गर्न, एकातर्फ हिन्दू भनेर एउटा लेख्यो, दोस्रोमा किराँत भनेर दोस्रो लेख्यो, तेस्रोमा प्रकृति पूजक भन्यो, त्यो किराँत र प्रकृति पूजक अलग अलग, चौथोमा अन्य भन्यो, पाँचौँमा त्यसपछि अरू धर्मका पक्षहरूलाई सङ्केत गर्ने गरेर क्रिस्चियन, मुसलमान अथवा अरू यसरी मुस्लिम यस्ता धर्महरूको दिया छ। यो राष्ट्रिय जनगणना जो गर्न खोजिएको छ यसको केही सन्देश छ। नेपाली तपाईँले अघि 80% बढी त हिन्दूहरू छन् यो देशमा, ओमकार परिवारहरूको समग्र पक्षलाई जोड्ने हो भने त त्यो 90% बढीको दाबी गरिन्छ। तर जुन ढङ्गले अब हिन्दूहरू यति हुन् अथवा ओमकार परिवार भनेपछि त्यो प्रकृति पूजक एक, अनि किराँतीहरूको अलग, अनि अरू गरेर जोड्दा त अनि फेरि त्यसमा बुद्धमार्गीहरूको कुरा आउने भयो। यो समग्र जो सन्देशलाई तपाईँले केही भन्न खोज्नु भएको जस्तो लाग्छ। प्राकृतिक पूजक भन्नु भनेको पञ्चमहाभूतलाई प्रकृति भनिन्छ। हाम्रो भाषाबाट गाँरामुखमा भनिन्छ। प्रकृति नपुज्ने त संसारमा को मानिस छ र? तपाईँ हावा बिना बाँच्न सक्नुहुन्छ र? त्यो प्रकृति पूजक भनेर राख्नु त्यो गलत हो। त्यही त मैले भने प्रकृति नपुज्ने संसारमा को छ? त्यो अलग ल्याउने खोजिएको हो भन्ने अर्थमा बुझ्ने। त्यो उनीहरूको शैलीमा चाहिँ दृष्टिकोण अथवा नियतमा चाहिँ के बुझिन्छ भने प्रकृति विज्ञानसँग रिलेटेड, प्रकृति विज्ञान भएको हुनाले जो धर्मलाई अन्धविश्वास मान्ने, विज्ञानलाई मात्र आफू ठान्ने व्यक्तिहरूको विचारलाई त्यहाँ समेटोस् भन्ने नियत देखिन्छ। हुनु त धेरै पढे लेखेहरूले पनि हामी किराँतहरू प्रकृति पूजौँ भनेर भन्दा मैले यही जवाब दिन्थेँ। प्रकृति भनेको आकाश, पताल, जल, अग्नि र वायु, पाँचवटा नबुझ्ने को छ? त्यो प्रकृति पूजक भनेर लेख्नुको अर्थ बोल्नुको म प्रकृति पूजक हो, म चाहिँ यो होइन भने त्यो व्यर्थ हो। प्रकृति भनेको त एउटा घ्याम्पामा बत्ती बालेर तल राख्नुस्, अनि माथि त्यो घ्याम्पामा एउटा उसको बिर्कोले ट्याक माथि गर्नुस् न, त्यो बत्ती आफै ट्याक मर्छ। हावा बिना त्यो पनि नबाँच्दो रहेछ। मान्छे त प्रकृति पूजक भनेको कुनै धर्मको कुरा होइन। प्रकृति नमाने त संसारमा ज्ञान न विज्ञान को छ र? त्यसकारण त्यस्तो भ्रमपूर्ण कुराहरू नगरौँ। प्रकृति त सूर्यको किरण पृथ्वीमा आउँदा अझै बीचमा बिजुली छ, एक आगो सूर्य, एक आगो तपाईँ हाम्रो गोजीमै छ, लाइटरहरू सलाइहरू चुलामा छ, यहाँ पनि छ हामीसँग। अर्को पृथ्वी मुनि ढुङ्गामा पनि आगो छ, चारवटा आगो छ। यो ज्योति तापक्रम बिनाको त प्रश्नै भएन। अब हावा त कसैले जन्माएको होइन। पृथ्वी यसरी 24 घण्टामा अक्षरमा घुमिसक्छ भने डुई उड्दाखेरि तपाईँ एकछिन यहाँ दौडिनुहोस् न, हावा यहीँ बेसी जन्माउनु। तपाईँसँग म समय भएन कि म लास्टमा एउटा मात्रै अन्तिममा बताइदिनुहोस् त, यो जो किराँत र लिम्बूको विषयमा जो कहिलेकाहीँ विवाद उठ्ने गर्छ, यो के हो? यो लिम्बू भनेको धनु, आबु भनेको हानु। 8 राजाको 8 राईका फेदाप देशका राजा 8 राजा र 10 सरदारको सन्तानहरू बीचको युद्ध भएको छ पल्लो किराँत लिम्बुवान। पहिले त्यो बेला त फेदाप देश थियो, अनि 10 राजाको सन्तानहरूले जितेपछि नाम के लगाउने भन्दा फेदापलाई हटाएर लीले आबु धनुबाणले लडाइँ गरी जितेको लिम्बुवान भनेर त्यो त भूमिको नाम हो। लिम्बुवानमा बस्ने सबै दमाईकामी क्षेत्रमा सबै लिम्बू हुन्। दार्जिलिङमा बस्ने दार्जिलिङे झैँ, नेपालमा बस्ने गोराबा पनि नेपाली झैँ। लिम्बू त भूमिको नाम हो। पल्लो किराँत लिम्बुवान, अरुण पूर्व, टिस्टा पश्चिम, अनि राई र लिम्बू। अनि त्यहाँ बस्नेले लिम्बू जात पनि होइन, लिम्बू भूमि हो। अब राया भनेको त रायाबाट रावा, रावाबाट राजाबाट राया, रायाबाट राई भएको राई वंश, राजा वंश हौँ भन्नु खोज्या त हो। त्योभन्दा त अर्थ के होइन। अब किराँत भनेको त प्राचीनको कुरा आयो।
कैलाशदेखि यताको आयो, कैलाश, कैलात, कैरात। त्यसमा त किराँत शब्दको शब्दार्थ नै लेखेका छु। त्यसो भएको हुनाले मानिसहरूले 200 वर्ष 600 वर्षको संज्ञालाई पहिचान बनाएर जो विवाद गर्न खोजेको नै अज्ञानता छ। अज्ञानताको भुमरीमा रमलिराखेका छ। समाज अज्ञानताको चरम उत्कर्षमा छ। यो कहिले पर्दाभास हुन्छ भने जब मुन्धुम विश्वविद्यालय, जब किराँत विश्वविद्यालय, अहिले सिक्किममा एमए सम युनिभर्सिटी र लिम्बू, अहिले त्यहाँको पुस्तक ग्रन्थकार सबैले किराँत अन्तिममा टुङ्गिने किराँत रहेछ भन्नु थाल्यो। पृथिश किराँती, नवैश किराँती, जलैश किराँती, बनैश किराँती, चारै क्षेत्र किराँती बनिया छ। जम्बूद्वीप उदाहरण कैराँत देश त तपाईँको सङ्कलमा हजुर पढ्ने गर्छन्। उत्तराखण्ड कैरात देश अथवा तिब्बतको पामीर गाँठोको दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, अफगानिस्तानको। डाक्टर साहब, मैले तपाईँसँग अब माफी मागे। कारण के रह्यो भने मैले यहाँभन्दा समय दिन सक्ने स्थिति भएन। तपाईँसँग म फेरि अनुरोध गर्न चाहन्छु। तपाईँसँग म फेरि अर्को पटक तपाईँलाई अनुरोध गर्नेछु र म अरू बृहत छलफल गर्नेछु। कार्यक्रममा आइदिनुभयो डाक्टर साहब, धन्यवाद छ है त तपाईँलाई। अब मेरो केही कुरा तपाईँको बाँकी थियो, मैले बुझ्न सक्छु तपाईँको थियो। म माग्रु फाल्गुनको देनबारे बोल्न आएको मान्छे, तपाईँसँग म अर्को पटक म फेरि मैले माफी चाहे। आजलाई मलाई समयले यतिसम्म साथ दियो, धन्यवाद। अब अरू होइन, महागुरुको बारेमा चाहिँ एकपटक बोल्ने विचार गरेको छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र कुमार शर्मा, संस्कृतिविद। समसामयिक विषयलाई, कतिपय हाम्रा सांस्कृतिक, आध्यात्मिक, परम्परागत मूल्य र मान्यतासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।